नमस्कार टिभी अन्नपूर्ण समाचारमा स्वागत छ म सङ्गीता अधिकारी सिन्धुपाल्चोकको बाह्र बिसे साथ घुमथाङमा शनिबार राति गएको पहिरोमा पुरिएका मध्ये एघारजनाको शव भेटिएको छ इलाका प्रहरी कार्यालयका अनुसार निरीक्षण नवराज नेउपानेले मृतक सबैको शनाखत भएको जानकारी दिए घुमथाङको नागपूजे र भीरखर्कको पहिरोमा ज्यान गुमाउनेहरूमा बैसठी वर्षीय भक्तिमाया श्रेष्ठ अन्ठानब्बे वर्षीय ट्याक्सी शेर्पा तेइस वर्षकी जुनु बिक चौबिस वर्षका सुकलाल बिक आठ वर्षका सन्देश बिक साठी वर्षीय सर्किनी नेवार र पैँसठी वर्षका धनलाल बिक रहेका छन् त्यस्तै साठी वर्षीय हिरामाया नेवार बयालिस वर्षकी ज्ञानीमाया प्रधान पच्चिस वर्षका कर्णबहादुर श्रेष्ठ र पाँच वर्षकी सरस्वती बिकको पनि पहिरोमा पुर्एर मृत्यु भएको हो पहिरोमा बेपत्ता भएका बिसजनाको खोजी कार्य जारी छ क्षतिको विवरण सङ्कलन भइरहेको प्रहरी निरीक्षक नेउपानेले जानकारी दिए अविरल वर्षासँगै आएको पहिरोले नागपुजे भीर खर्क र नेवार टोलका डेढ दर्जन घर पुरेको थियो यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले सिन्धुपाल्चोकका पहिरो प्रभावित क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानान्तरण गर्न आग्रह गरेकी छिन् आइतबार साँझ ट्विट गर्दै राष्ट्रपतिले सिन्धुपाल्चोक पहिरोमा ज्यान गुमाउनेहरूप्रति दुःख समेत व्यक्त गरिन् सरकारले नेपालभर कोरोना संक्रमण परीक्षणको शुल्क घटाएको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अबदेखि सरकारी र निजी सबै ल्याबमा दुई हजार रुपियाँमा पिसिआर टेस्ट हुने जानकारी दिए रिएजेन्ट र अन्य सामानको मूल्य घटेको आधारमा नयाँ मूल्य निर्धारण गरिएको उनले बताए यसअघि सरकारले सुरुमा पिसिआर परीक्षणको शुल्क पाँच हजार पाँच सय रुपियाँ तोकेको थियो भने त्यसपछि घटाएर चार हजार रुपियाँ कायम गरेको थियो त्यस्तै ते बङ्गलादेशबाट आएको रेमडेसिविर औषधि नेपाल स्वास्थ्य अनुसन्धान परिषदको निर्देशिका बमोजिम रेमडेसिविर प्रयोग गर्न सूचीकृत भएका अस्पतालहरूमा बिरामीको चाप हेरेर वितरण गर्ने र त्यसको सम्पूर्ण विवरण परिषदले मन्त्रालयमा पेस गर्नुपर्ने प्रवक्ता गौतमले जानकारी दिए अन्तर्राष्ट्रिय र राष्ट्रिय बजारमा आ, रियल टाइम यो पिसिआर टेस्ट सम्बन्धी यसको शुल्क चाहिँ पुनरावलोकन गरिएको छ बजारमा रिएजेन्ट र अन्य सामानहरूको मूल्य घटेको आधारमा यो संशोधन गरिएको हो कोभिड नाइन्टिनको पिसिआर परीक्षण शुल्क सबै प्रयोगशाला भन्नाले पब्लिक प्राइभेट सरकारी निजी सबै प्रयोगशालाको लागि शुल्क सबै शुल्क सहित अधिकतम रु दुई हजार रुपियाँ तोकिएको छ हालै पाँच हजार भायल रेमडेसिविर प्राप्त भएको उनले जानकारी दिए यस्तै प्रवक्ता गौतमले एम्बुलेन्सलाई बिरामी बोक्ने बाहेक अन्य प्रयोजनमा प्रयोग गरेको पाइएमा दर्ता खारेज गरिने निर्णय भएको समेत बताएका छन् प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विदेशमा अलपत्र परेका नेपालीलाई अबको एक महिनाभित्र उद्धार गर्न निर्देशन दिएको छ सिंहदरबारमा आइतबार बसेको समिति बैठकले अलपत्र अवस्थामा रहेका श्रमिकलाई कम्तीमा एक महिनाभित्र उद्धार कार्य सम्पन्न गर्ने व्यवस्थित कार्ययोजना निर्माण गरी हाल अलपत्र अवस्थामा परेका नेपालीहरूलाई ल्याउने कार्य तत्काल सुरु गर्न श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालयलाई निर्देशन

त्यस्तै विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई स्वदेश फर्काउन सरकारले प्रभावकारी काम नगरेको भन्दै समितिले ध्यान आकर्षण गराएको छ बैठकले नेपालीको उद्धारका लागि आवश्यक उडान व्यवस्थापन गर्न एयरलाइन्सहरूसँग बेलैमा समन्वय गर्न पनि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई निर्देशन दिएको छ यस्तै समितिले विदेशबाट उद्धार गरी ल्याइएकाहरूलाई क्वारेन्टिनमा राख्ने सम्बन्धित प्रदेश र स्थानीय तहमा पठाउन सहकार्य गर्न श्रम पर्यटन र परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको सभापति

तथा सामाजिक मन्त्र यादवले अप्ठ्यारोमा परेका नेपालीहरूलाई प्राथमिकताका आधारमा नेपाल ल्याइएको बताए विदेशमा कामबाट निकालिएका र खर्च पनि नभएकाहरूलाई दूतावासको समन्वयमा स्वदेश ल्याउने उनले जानकारी दिए जसको हातमा टिकट परेको छ त्यसलाई उडाउने श्रममा चा, गरे सिसिएमसीको पनि कुरा छ क्षमताले बेहोर्न नसक्नेको लागि हर हालमा बो श्रम स्वीकृति लिएर गएकाहरूको लागि र योगदान गरेकाहरूको हकमा बोर्डले त्यो सम्पूर्ण जिम्मेवारी बोकेको कुराहरू यहाँ समिति सदस्यहरूले भने कोरोना महामारीमा सरकारले प्रभावकारी रूपमा काम गर्न नसकेको बताएका थिए उनीहरूले विदेशमा अप्ठ्यारोमा परेका नेपाली फर्काउन सरकारले सम्बन्धित देशका दूतावाससँग समन्वय नगरेको आरोप समेत लगाएका छन् अब त कस्तो यो व्यवस्था नै प्रति जनताको वितृष्ण पैदा गर्ने किसिम आइसकेको छ दिन विस्फोटन हुन्छ सुरक्षा खतरा आइसकेछ अहिले यी श्रमिकहरू नेपालमा आउँदाखेरि ने रोजगारी भोकमरी पर्यो भने भोलि त्यो विप्लव छ सम्बोधन चा, गर्ला त्यो समुदायलाई ल ला हाम्रो पार्टीमा आउनु आन्दोलन गरौँ जनयुद्ध गरौँ भनेर युजरलाई फेरि हामी जनयुद्ध भयो एक लाख मात्रै त्यहाँ जनता उत्रियो भने सरकार ढल्छ गणतन्त्र समाप्त हुन्छ बैठकमा परराष्ट्र मन्त्रालयका सहसचिव हरिशचन्द्र घिमिरेले विदेशमा अलपत्रको सङ्ख्या अझै पनि अडसठी हजारभन्दा बढी रहेको जानकारी दिए नेपालमा आइतबार थप एक हजार उन्चालिसजनामा कोरोना पुष्टि भएको छ देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा तिन सय पैँसठी महिला र छ सय चौरात्तर पुरुष गरी चो थप एक हजार उन्चालिसजनामा कोरोना पुष्टि भएको हो आइतबार काठमाडौँ उपत्यकामा मात्रै थप पाँच सय सन्तानब्बेजनामा कोरोना देखिएको हो स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा एक महिला र तिन पुरुष गरी चार सय त्रियासीजना भक्तपुरमा बाइस महिला र उन्साठी पुरुष गरी जना र ललित तपुरमा सोह्र महिला र सत्र पुरुष गरी तेत्तिस जनामा कोरोना पुष्टि भएको हो यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या चौन्न हजार एक सय उनासाठी पुगेको छ त्यस्तै कोरोनाका कारण आइतबार थप नौ जनाको मृत्यु भएको छ भने हालसम्म कोरोनाका कारण तीन सय पैतालिस जनाले ज्यान गुमाइसकेका छन् हाल सक्रिय संक्रमितको संख्या पन्ध्र हजार एक सय सत्र छ आइतबार डिस्चार्ज भएका एक हजार एक सय त्रिहत्तर सहित हालसम्म अडतिस हजार छ सय सन्तानब्बेजना निको भएर डिस्चार्ज भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिए आज देशभरि जम्मा सक्रिय सङ्क्रमितहरूको संख्या पन्ध्र हजार एक सय सत्र संस्थागत आइसोलेसनमा रहनुभएकाको सङ्ख्या सात हजार सात सय तिस कोभिड नाइन्टिन सङ्क्रमणबाट मुक्त हुने दर एकात्तर दशमल पाँच प्रतिशत छ सक्रिय संक्रमित मध्ये सात हजार तिन सय सतासी जना होम आइसोलेसनमा र सात हजार सात सय तिसजना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयको तथ्याङ्क छ कीर्तिपुरमा घरबेटीको कुटाईबाट मृत्यु भएका अडचालिस वर्षीय शम्भू चौधरीका आफन्तले दोषीलाई कडा कारवाही गर्नुपर्ने माग गर्दै राष्ट्रपतिलाई ज्ञापन पत्र बुझाएका छन् आइतबार शीतल निवास पुगी मृतकका आफन्तहरूले डेरा छोडेर जान खोज्दा अन्धाधुन्द कुटपिट गरेर चौधरीलाई मारेको भन्दै घटनाको सत्यतथ्य पत्ता लगाई दोषीलाई कडा कारवाही गर्नुपर्ने भन्दै ज्ञापनपत्र बुझाएका हुन् तिन महिनाको भाडा अग्रिम दिँदा पनि घर छोड्न दबाब दिएको र कोठा सर्नका लागि सामान निकाल्दा कुटपिट भएको मृतकका आफन्त विनोद चौधरीले जानकारी दिए दोषीलाई कानुन अनुसार कारवाही हुनुपर्ने मृतकका तिन बाल जिम्मा राष्ट्रले लिनुपर्ने उनले बताए चौध महिनादेखि बसो बसो बसोबास गरेको बेलादेखि अहिले चाहिँ लकडाउनको बेला खाली घर भनेपछि ल ठिक छ म कोठा खोज्छु कोठा खोज्ने बेलामा ल आदो सर्छु भनेपछि सामान झिक्ने बेलामा त्यो ठुलो मान्छे बनेको भनेर चाहिँ उसको बुवा उसलाई आफन्तहरूले सात भाजङ्गल बस्ने छैसठी वर्षीय प्रेमलाल महर्जनले आफ्नै घरमा बहालमा बसेका अडचालिस वर्षीय चौधरी माथि कुटपिट गरेका थिए त्यसपछि घाइते भएका उनको उपचारका लागि किर्तिपुर अस्पताल लैजाँदै गर्दा अस्पतालमा मृत्यु भएको थियो संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति अन्तर्गतको नेटवर्किङ व्यवसाय अध्ययन उपसमितिले प्रचलित ऐनमा तत्काल संशोधन गर्न सिफारिस गरेको छ सिंहदरबारमा आइतबार बसेको समिति बैठकमा उपसमिति संयोजक सोमप्रसाद पाण्डेले यस्तो व्यवसाय सञ्चालन गर्न दिने विषयमा प्रदेश र स्थानीय सरकारको भूमिका के हुने ठगी मुद्दामा कुन कुन ऐन आकर्षित हुने जस्ता विषयलाई प्रष्ट पार्ने गरी प्रचलित ऐनमा तत्काल संशोधन गर्न सिफारिस गरिएको जानकारी दिए वस्तुको प्रत्यक्ष बिक्री गर्ने एन दुई हजार चौहत्तर र नियमावली दुई हजार भन्दा बेगर मुलुकी अपराध संहिता एनको परीक्षा एक्काइस अनुसार ठगी सम्बन्धी कसुरमा मुद्दा चलाउन पाइने गरी एन संशोधन हुनुपर्ने उपसमितिको प्रतिवेदनमा उल्लेख छ कम्पनीको प्रबन्ध पत्र तथा नियमावलीमा पिरामिड व्यवसाय सञ्चालन गर्न सक्ने कुनै प्रावधान रहेको पाइए त्यसलाई तत्काल संशोधन गर्न पनि सिफारिस गरिएको छ वस्तुको प्रत्यक्ष बिक्री गर्ने कम्पनीको न्यूनतम चुक्ता पुँजी तिन करोड पुर्याउन र हाल इजाजत लिइरहेका कम्पनीलाई समेत

आ, अब मन्त्रालयको सचिव मान्य मन्त्रीज्यू लगायत सबैलाई हामीले आमन्त्रण पनि गरेका थियौँ उहाँहरूबाट पनि धेरै कुराहरू जानकारी लिएका थियौँ र अब कतिपय पीडित पक्ष भनेर भनिएका व्यक्तिसँग पनि हामीले प्रत्यक्ष रूपमा उहाँहरूसँग सरोकार राखेका थियौँ उपसमितिले स्वदेशमै सहज उत्पादन हुने वस्तुहरू समेत विदेशबाट आयात गरी बिक्री वितरण हुन सक्ने भन्दै यसमा कडाइका साथ अनुगमन हुनुपर्ने जनाएको छ सरकारले प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङलाई इजाजत दिएपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले सांसद पाण्डेको संयोजकत्वमा पाँच सदस्यीय उपसमिति गठन गरेको थियो उपसमितिले पूर्ण समितिमा प्रतिवेदन पनि बुझाएको छ अमेरिकामा डडेलोका कारण सत्ताइसजनाको मृत्यु भएको छ अमेरिकी पश्चिम तटीय क्षेत्रमा डडेलोका कारण आइतबारसम्म सत्ताइस व्यक्तिको मृत्यु भएको अधिकारीहरूले बताएका छन् अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डडेलो प्रभावित क्यालिफोर्नियाको भ्रमण गरी आपतकालीन सेवा प्रदायक निकायका अधिकारीहरूलाई भेटी डडेलोबाट भएको क्षतिबारे जानकारी लिने जनाइएको छ डँढेलोको प्रभाव क्यालिफोर्निया ओरेगन र वासिङटन वरपरका धेरै क्षेत्रमा अझै फैलिने चेतावनी अमेरिकी अधिकारीहरूले दिएका छन् ओरेगन विगत चौबिस घन्टामा चार र यो सातामा कुल उन्नाइसजनाको डढेलोका कारण मृत्यु भएपछि सरकारले विमानको सहायतामा विभिन्न जङ्गल क्षेत्रमा करिब बिस हजार थप अग्नि नियन्त्रक खटाएको छ क्यालिफोर्नियामा करिब चार महिने तातो तथा सुक्खा मौसम आउनु पूर्व नै अघिल्ला वर्षहरूको तुलनामा धेरै क्षेत्रमा डँढेलोको प्रभाव देखिएको छ अमेरिकी राज्यहरूमा लागेका दुई ठुला णेलोले आइतबारसम्ममा करिब बीस करोड हेक्टर अर्थात् न्यू जर्सी राज्यको क्षेत्रफल बराबर क्षेत्र विनाश गरेको अधिकारीहरूले बताएका छन् अन्नपूर्ण समाचार अहिलेलाई यति नै टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज टिभी अन्नपूर्ण डट कमसँगै फेसबुक ट्विटर युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन क्षेत्रमा समेत हेर्न सक्नुहुनेछ पल पलको अपडेटका लागि तपाईँ नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला नमस्कार